मान्छे उठेको छ है अहिले चाहिँ भर्खर उठेर मैले चाहिँ अघि बिहानै मकै खाइसकेँ तर अर्जुनले चाहिँ त पहिले मकै खानु हुँदैन अरे नि त त्यही भएर सेती मकै ल्याउनु गएको यता उप्पर घरदेखि वाह कस्तो राम्रो देखेको हेर पछि निन्द्राले बिजोक छ हौ अनुहार नै हेरिदिउँ न यहाँनिर अहिले उठेर अनि पुरा कार्ड प्लेयरहरू त यस्तै हो नि यो डाँडा त नचिनिने रहेछ कुहिरोले गरेर यो के को डाँडा यसलाई यो डाँडाको नाम भन्न त मलाई थाहा छैन यो थुप्रो भन्दा 20 माइलदेखि उभोको डाँडो डाँडो डाँडा हो डाँडा सोङजाङ 20 माइलको डाँडा हो यो चाहिँ मैले अघि बिहान पनि देखाएको थिएँ यस्तो बादल लागेकै थिएन यस्तो यो ढुङ्गा छ त अर्जुन यो चाहिँ पहिल्यै लगाएको थियो कि तिमीहरूले लगाएको ए अनि यहाँ त खाने बेला भएको छ र अर्जुन ढुङ्गाहरू चाहिँ यसरी थाक लगाएको छ यहाँ यो खाने बेला भएको छ होला हेर कोट्टाएर हेर्नु नि कोट्टाएर उयो गरिदिन्छु तपाईँ हेर्नु त दिनु त यो पनि पक्का यसरी यसरी चेताएर हेर्नुपर्छ हुन्छ दिदी भयो आँखामा मैला घुस्छ नि मेरो अब जोन्डिस भएको छ अर्जुनलाई त्यही भएर पहिले मकै चाहिँ नो यो चाहिँ ढलेको बनाना अरे नि त छिट्टै ढलिन्छ होला हौ बनाना ढलेको म ढलेको बनाना खायो भने छिट्टो ढलिन्छ हामी पनि ए तर यो चुटेकै थिएन ढल्यो भने हामी दुईजना मात्रै नढलिने ढल्छ अब अघिको मकै चाहिँ कलिलो भएछ हामी फेरि ल्याउनु गएको बुनुले अब हेर्छ भने हो एकदम मिस गर्नु है बुनु मेरो मालिक एकदम खुसी मालिकको लागि हो यो मकै ल खाइदेऊ त एक लाइन खुसीको नाममा भन्ने मेरो बुनुको नाममा यो चाहिँ अब बुनु कहिले आउने है यहाँ हरियो मकै यस्तो भएर त हो को हरियो मकै खाने आउँदा हुन्छ पुच्छरतिर छ भन्नु हुँदै थियो नि छोडेछ फुपाजु नेट खोज्दै आइपुग्नु भएको छ अघि बिहान म आएको ठाउँ यही हो भन्दै त